हेलो साथीहरू नमस्ते सबैजनालाई फेरि पनि आज पनि फेरि म अर्को एउटा नयाँ गीत लिएर आएको छु। यो गीत चाहिँ अलिकति माया भन्दा थोरै बाहिरको छ होइन, बाहिर कम्पोज गर्दा गर्दै हामीले यो भिडियो बनाएको होइन। बिन्दास पारेको छ, मस्त पारामा जिउनु नै त रहेछ जिन्दगी, जबरजस्त पारामा। सुनेर कमेन्ट गर्नु होला कस्तो पर्छ।